मण्डलहरू महाराज हल्लाउँदै एउटी गोपीको बीचमा एउटा कृष्ण, कृष्णले अनेक रूप बनाए। यहाँबाट पनि के बुझ्नुपर्छ भने कति कुरा म क्लियर के गर्न चाहन्छु भने जस्तै कसैले भन्यो हामीलाई, यो शास्त्रले भन्यो, कृष्णले महाराज गरे, शास्त्रले भन्यो, त्यही शास्त्रले भन्यो कृष्णले महाराज गर्दा अनेक रूप बनाए। जस्तै पछाडिको फोटोमा हेर्नुहोस्, एउटा कृष्ण एउटी गोपी, एउटा कृष्ण एउटी गोपी, एउटा कृष्ण एउटी गोपी। जतिवटी गोपिनी थिए त्यतिवटा कृष्ण बने। हामी बन्न सक्छौं? सक्छौं त? शास्त्रले कृष्णले रास रचे भनेको पत्याएपछि, मानेपछि मान्नै पर्यो। कृष्ण परमात्मा हुन्, उनले अनेक रूप बनाए भनेको पनि मान्न पर्यो। हामीसँग त्यो सामर्थ्य छैन। कृष्ण पुरुषोत्तम हुन्, योगेश्वर हुन्, यस्तो लीला उनले मात्र गर्न सक्छन्। एकदम महाराज ऊंचो आवाजमा गाउन थाले गोपिनीहरू। भगवान आनन्दले नाच्न थाल्नुभयो। 6 महिनासम्म दिव्य महारास भयो। कति? 6 महिना सूर्य उदय भएन। रात्रि, पूर्णिमाको रात्रि जलक्रीडा भयो यमुनाजीमा। गोपिनीहरूले कृष्ण रसको आस्वादन गर्ने मौका पायो। यो अनेक जन्मको पुण्यले प्राप्त हुन्छ। सामान्य हामीले पाउँदैनौँ। हामीले पाउँछौँ तर हाम्रो भाव त्यहाँसम्म पुग्नु पर्यो। जस्तै म ठुलो मान्छे हो मान्नु, या हजुर ठुलो मान्छे हो मान्नु, ठुलो मान्छे हुँदैमा सबै कुरा त आउँदैन नि त, हामीले आउँछ त। डाक्टरले अब हाम्रो एक्सरे गर्छ या आजकल अल्ट्रासाउन्ड हुन्छ, अल्ट्रासाउन्डको क्यामेराले यसरी हेर्छ। डाक्टरले जे कुरा त्यहाँ देख्छ र बुझ्छ, हामीले बुझ्छौँ त? बुझ्छौँ? बुझ्दैनौँ कि उसले त्यो विषयको पढाइ गरेको छ, त्यो विषयमा उसको दक्षता छ, ज्ञान छ। कुनै पनि विषयलाई जान्नका लागि त्यसको अध्ययन हुनु पर्यो, त्यसको प्र्याक्टिस हुनु पर्यो। त्यसै थाहा हुँदैन। हाम्रो श्री डोलराज दाजु हुनुहुन्छ, उहाँ अस्ति भोपाल गएको बेलामा सुन्दै थिएँ, दाजुले त परेबाट सब्जी देखेर भनिदिनुहुन्छ, नुन छ कि धेरै छ कि धेरै छ देखेर। हामीले चाखेर भन्दा नराउजोमा ठिक हो कि होइन? त्यो क्वालिटी हो, त्यो अनुभव हो, त्यो अभ्यासको त्यो एउटा सीमामा पुगेर अभ्यास भएर हो नि त। जे पनि प्र्याक्टिस गर्दै गएपछि त्यहाँ पुगिन्छ। त्यस्तै चाहिँ भगवानको नजिकै पुग्ने गोपी बन्न पनि त प्र्याक्टिस गर्नु पर्यो, ट्रेनिङ गर्नु पर्यो। जस्तै हवाई जहाजमा हामी कई पटक चढ्यौँ। अब मान्छेले भन्छन् हवाई जहाजमा इन्जन पनि हुन्छ अरे। मैले त सिट बाहेक केही देखेकै छैन। सिट देख्छु, एयर होस्टेस देख्छु, खाना देख्छु, इन्जन कहाँ हुन्छ? पहिले इन्जनसम्म मेरो पहुँच नै हुँदैन। इन्जनसम्म पहुँच हुन त त्यो विषय मैले पढ्नु पर्यो। अनि पढेर मात्रै भएन, त्यो महाराज त्यो एयरपोर्टमा या त्यो एयरलाइन्समा नोकरी लिनु पर्यो, अनि त्यो इन्जन सम्बन्धी काम गर्नु पर्यो, ठुलाको अन्डरमा बसेर ट्रेनिङ गर्नु पर्यो। यति सबै कर्म गरेपछि बल्ल मेरो इन्जनसम्म पहुँच हुन्छ। नभए त मैले महाराज फ्लाइटको मैले देखेको सिट मात्रै हो। ठिक भन्दैछु? त्यस्तै चाहिँ हामीले देखेको कृष्ण केवल मूर्तिमा मात्रै छन्। हामीले देख्ने शिव केवल शिवलिङ्गमा मात्रै छन्, मन्दिरको मूर्तिमा मात्रै छन्। हामीले फ्लाइटको इन्जन चाहिँ फोटोमा देखेको मात्रै हो, नजिकैबाट देखेका छैनौँ। त्यो फोटोमा देखेको फ्लाइटको इन्जन साँच्चैमा देख्न त्यो विषयमा अध्ययन गर्नुपर्छ र ठुलाको अन्डरमा बसेर ट्रेनिङ लिनुपर्छ र त्यहाँसम्म पहुँच हुन्छ। त्यस्तै झैँ मन्दिरको मूर्तिमा देखिएको भगवानलाई प्रत्यक्ष देख्न महाराज सबैभन्दा पहिला त्यो विषयमा प्रवेश गरेर सन्त गुरुहरूको चरणाश्रय लिनुपर्छ महाराज। अनि प्रवेश हुन्छ महाराज, अनि पुगिन्छ त्यहाँ। गोपिनीहरूले प्रत्यक्ष अनुभव गरे, शबरीले गरिन्, विद्रानीले गरिन्, मीराले गरिन्। कलियुगमा हिजो मैले भक्त माधव दासजीको प्रसङ्ग सुनाएँ। भगवानले भन्नुभयो कटहर चोर्न जाम। प्रत्यक्ष अनुभव कति छन्? सन्त वृन्दावनमा त महाराज सन्तहरूको 101 अनुभव छ। यस्ता यस्ता फकीर हामी सोच्न सक्दैनौँ।
पूज्य सन्त राजेन्द्र दासजी महाराजजीले एउटा प्रसङ्ग सुनाउनुहुन्थ्यो। भक्तमाल आश्रम छ, अस्ति आमा हामीहरू गएका थियौँ। अगाडि भक्तमाल आश्रममा कथा रहेछ, उहाँको प्रवचन। एकजना भिखारी जस्तो मान्छे, दाढी भएको, फोहोरी, तर के देख्नुभएछ भने जहिले पनि कथावाचकभन्दा पहिले पुग्ने अनि उभिने कथावाचक आउँदा कथावाचकले कथा भन्न सकेपछि कथावाचक गएपछि जाने। राजेन्द्र दास महाराजजीले 5-6 दिनसम्म देख्नुभएछ, एकदम नजिकबाट ध्यान दिनुभएछ। कथा सुन्दै गर्दा भावले आँसु पनि आउने। महाराजजीको मनमा साँचो घटना, यो भर्खरै कुरा, 15-20 वर्षको पहिला। महाराजजीले सोच्नुभएछ यो मान्छे भिखारी त होइन, भिखारीले त खानाको लागि यति गर्दैन, यस्तो रुनी कथा सुन्ने यो कुनै साधुको काम हो, कुनै सन्तको काम हो। देवी जी क्यों खड़ी है, इधर आइए। हमारी धर्मपत्नी जी खड़ी का है वहां पर, इधर नहीं आना, काम है व्यवस्थापन के, कुछ काम में हो, काम है तो ठीक है करो। माता जी हैं भैया, शाम का इनका रिसेप्शन है तो लगी होंगी, ठीक है बढ़िया देवी जी, समझ गए ना, हाथ जोड़ना जरूरी है। बोली भक्त वत्सल भगवान की जय। तो महाराजजीले भन्नुभयो 7 दिनसम्म मैले अनुभव गरेँ। एक दिन कथा पछि म आश्रमतिर आए जस्तो गरेर लुकेर पछि लाग्यो उहाँको। कथा सकिएपछि उहाँ सिधा जमुनाजीतिर गएर जमुनाजीको छेउमा एउटा पिपलको रुखमा बसेर समाधिमा ध्यान लगाउनु भयो। राजेन्द्र दास महाराजजीले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो लेटेर। सन्त भगवान यसरी लुकेर बस्ने हजुर को हुनुहुन्छ भनेर प्रश्न गरेपछि अनि पहिला त उठेर सकेसम्म आफूलाई लुकाउन खोज्नुभयो, म कोही होइन भन्नुभयो अरे। पछि अनुनय विनय गरेपछि म चाहिँ ब्राह्मण परिवारमा जन्मेको, इलाहाबादको शरीर हो मेरो, म LLB हो, मलाई म जजको पद पाएको थिएँ। तर अचानक राधा कृष्णको प्रेम प्रकट भयो, वृन्दावन आएँ। अनि राधा कृष्णलाई पाउन वृन्दावन आउनुभएको, के राधा कृष्णलाई पाउनुभयो त? उनले भने हाँ पाएँ, साँझमा सधैँ भेट्न आउँछन् भनेर भनिहाल्नु मुखबाट निक्लेछ। निक्लेपछि रोएको रोई गर्नुभएछ। मैले गल्तीले भने यो कुरा म जीवित छन् कसैलाई नभन्नु होला, मबाट अपराध भयो भनेर, गोप्य कुरा भन्नु हुन्थेन भनेर भन्नुभयो अरे। र उहाँ जहिलेसम्म जीवित हुनुभयो यो कुरा राजेन्द्र दास महाराजले कसैलाई भन्नु भएन, शरीर छुटेपछि भन्नुभयो। यस्तो छ आज पनि भगवान आउनुहुन्छ, तर हाम्रो पहुँच त्यहाँसम्म हुनु पर्यो। म यति निवेदन गर्न चाहन्छु। सत्य घटनाहरू धेरै छन्, अनुभव धेरै छन्, मेरा आफ्नै पनि अनेक अनुभवहरू छन्। म लगभग 4-5 वर्ष पहिला मौन साधनामा बसेको थिएँ 3 महिनाको। यही होलीको समय थियो। बिहानमा गाईको दुध पिउँथेँ, ठाकुरजीलाई त्यही भोग लाग्थ्यो, सर्वेश्वर भगवान यही हुनुहुन्छ, भोग लाग्थ्यो। मौन थियो, कसैसँग बोल्न थिएन। होलीको दिन थियो, आइतबार थियो, सिलिन्डर सकियो, ग्यास सकियो। मैले काँचो दुध भोग लगाइदिएँ भगवानलाई। मनमनै भने अब म त बोल्दिनँ, दुधमा भएन। अर्को कुरो होली छ, त्यति बेला यो सिलिन्डर अटोमेटिक नम्बरबाट आउँथेन, पहिला उहीँ गएर नम्बर लगाउनु पर्थ्यो। काला बजारी 4-5 दिन पछि बल्ल पाइन्थ्यो। त्यो पनि महाराज होलीमा त यहाँ यति भिड छ, हजुर देख्नुभयो होला, नम्बरमा आएको नि आउँथेन। अब सन्डे त आउने कुरै भएन। म परिक्रमा निक्लेँ वृन्दावनको। यति भिड, यति होली, महाराज मान्छेहरू खेलिरहेका थिए। मेरो शरीरमा मैले सेतो कपडा लगाएको थिएँ, एक बुँद पनि कुनै रङ लागेन। परिक्रमा गर्दै गर्दा श्रीजीको बगैँचा छ, श्री निम्बार्क भगवानको बगैँचा छ, जहाँको फुल नित्य भगवानको सेवामा जान्छ। त्यो बगैँचाको अगाडि पुग्दा अचानक मेरो अगाडि एकजना साधु आउनुभयो। अनि भन्नुभयो, अरे गुरुभाइ, अरे लाला, बिना कृष्ण रङको रङ्गिएर हिँडेका छौ तिमी त, होलीमा त अलिकति रङ्गिनु पर्यो नि भन्नुभयो। अनि म मौनमा थिएँ, यसो गरेँ। चन्दन थियो, यति सुगन्धित चन्दन थियो, त्यो चन्दनको सुगन्ध अझै पनि मेरो हृदयमा छ।
त्यो चन्दन लगाइदिनु भयो उहाँले। मैले बाटोमै साष्टाङ्ग मतलब लेटेर प्रणाम गरेँ। प्रणाम गरेर उठेको त सन्त अन्तर्ध्यान हुँदै हुनुहुन्थेन। यो मेरो प्रत्यक्ष अनुभव। सन्त हुनुहुन्थेन, चन्दन थियो मेरो माथामा, सन्त थिएन अगाडि। परिक्रमा पुरा गरेँ। पुरा गरेर घर आएको त सिलिन्डरवाला सिलिन्डर लिएर उभिरहेको रहेछ। महाराज जी पता नहीं क्या हुआ, मन ही नहीं माना, आपका सिलेंडर कल का आया रखा हुआ था। अजीबोगरीब घबराहट सी होने लगी, पता नहीं क्या महाराज जी ले आया सिलिन्डर बोल के भनेर 1 घण्टादेखि सिलिन्डर वाला घरमा पर्खेर बसेको रहेछ। मैले भने भा तिमीलाई पकाएको खाएर मन लागेछ, तिमी खाऊ भाइ। अब यो अझै पनि अनुभव गर्न सकिने कुरा छ। अरू अनेक सन्तका धेरै अनुभव छन्। त्यसै ब्रजमा यति आनन्द छैन, यति साधु आउँदैनन्, अनुभव गरेछन्। मैले भनिसकेँ नि, तर त्यो विषयको पढाइ गर्नु पर्यो। या पढाइ नभए लगाव त हुनु पर्यो, त्यो विषयमा प्रवेश त हुनु पर्यो। थाहै नभइकन त बाहिर हेर्छौँ हामीले। त्यसैले फोटोमा देखिने कुरा, अब अपरेसन थिएटर मैले फोटोमा देखेको छु, मैले आफूले देखेको छैन। कि त बिमारी हुनु पर्यो कि डक्टर हुनु पर्यो देख्नको लागि। केही त हुनु पर्यो। कि त बिमारी हुनु पर्यो कि डक्टर हुनु पर्यो कि सिद्ध सन्त हुनु पर्यो कि त सन्तको अनुयायी चेलो हुनु पर्यो। केही त हुनु पर्यो, त्यस देख्न पाइँदैन हो। यसरी यसलाई बुझौँ। गोपिनीहरूले दिव्य रासको आनन्द लिए। श्री नारदजी महाराजले मथुरामा गएर कंसलाई भनिदिनु भयो, कंस तिमीले जसलाई खोजिरहेका छौ ते कृष्ण त वृन्दावनमा छन्। त्यो महाराज वृन्दावनमा कृष्ण छ भन्ने थाहा पाएपछि कंसले अक्रूरलाई बोलाए, कृष्णलाई लिएर आउन पठाए। त कृष्णले भगवान नारदले गएर भनिदिनु भयो, प्रभु मैले सूचना दिएँ कंसलाई, मैले सूचना नदिए त हजुर त माखन मिश्री खाँदै बस्दै गर्ने हुनुभयो। कंसको उद्धार कहिले गर्ने, कति काम छ बाँकी। अब भगवानले भन्नुभयो तिम्रो इच्छा नारद। अक्रूरजी महाराज भगवान कृष्णलाई लिन भनेर वृन्दावनतर्फ निक्लिनु भयो। पुरा दिन लाग्यो। मनमा नै सोच्नुभयो कस्तो होला नि कृष्ण, मलाई त कंसले लिन पठायो मार्न भनेर। भगवानलाई थाहा भए कस्तो रियाक्ट गर्नु होला। ब्रह्म हुन् भने थाहा हुन्छ ब्रह्म। सामान्य बालक हो भने कंसले मार्देला मलाई बाल हत्याको पाप लाग्छ। भगवान कृष्णले स्वागत गर्नुभयो। यो प्रसङ्गलाई मैले बहुत विस्तारमा सुनाउँथेँ, सारा आनन्द आउँथ्यो, सम्झिँदै रुनको आनन्द छुट्टै थियो। तर आज समयको अभाव छ र मैले भनि पनि सकेँ। प्रसाद पाएपछि माताहरूलाई विशेष यो चाहिँ निवेदन हो, आज कहीँ नजानु होला, आफ्नो रुमतिर पनि नजानु होला। फुल छ, फुल हामीले तोड्ने, त्यही फुलले बेलुका होली खेल्ने हो। हामी सबै मिलेर गऱ्यौँ भने छिटो हुन्छ। फुल धेरै छ, त्यसैले प्रसाद पाएपछि यहीँ आउनु होला। अब कथालाई म थोरै स्पिडमा गियर चेन्ज गर्छु। गियर चेन्ज गर्नुपर्छ। अब अहिलेसम्म 1-2 गियरमा हिँडेका थियौँ, अब 5 गियरतिर जानुपर्छ। आओ भाभी जी आओ, बैठो, पीछे जगह है कहीं? हाँ जगह है, जगह दे दीजिए। हाँ तो महाराज अब गियर अलिकति चेन्ज गरेर थोरै स्पिड हिँड्नुपर्ने हो। यो प्रसङ्गको बडा छुट्टै भिन्नै आनन्द थियो, तर के गर्ने, समयको अभाव छ। लक्ष्मण भैया को दूसरा सीट भी लगा रहे हैं वहाँ जाके। हाँ काम बहुत है। हाँ सोच रहे हैं घड़ी देख के महाराज जी कब छोड़ेंगे। सही बात है। साँझको हाम्रो कार्यक्रम यही बाटोमा छ। अलि अगाडि सिधा गएपछि ठ्याक्कै पुगिन्छ। यो अगाडिको बाटोमै छ। यहाँबाट बाहिर निस्केपछि लेफ्ट, सिधै लेफ्ट गएपछि कार्यक्रम स्थलमा पुगिन्छ। लाला बद्री प्रसाद भवन भन्ने लेखेको छ। बाहिर लाइटिङहरूले देखिन्छ। मास्तिर लागेपछि फ्लाइओभर कटेपछि यसो रमाइलो यसो लाइट साइड देख्नुभयो भने त्यही हो भनेर बुझे हुन्छ। साँझ भजन सन्ध्या छ। अलिकति सरप्राइज पनि राख्नु, सबै भन्नु पनि हुँदैन, फेरि आनन्द कम हुन्छ अलिकति। भक्तवत्सल भगवानको। श्री अक्रूरजी महाराज नन्द भवनमा पुग्नुभयो।
भगवान कृष्णलाई भेट्नुभयो, भगवान कृष्णले निवेदन गर्नुभयो, काका कंसले मार्ने कुरा चाहिँ यहाँ नभन्नु होला। आज माता यशोदाले थाहा पाउनुभयो कृष्ण मेरो छोरा होइन छ भन्ने कुरा। रुँदै रुँदै गहभरि आँसु लिँदै कृष्ण त्यहाँ जानुभयो। 80 वर्षमा पाएको छोरो 10 वर्षपछि 90 वर्षकी हुँदा थाहा भयो मेरो छोरो होइन छ। कस्तो भयो होला पीडा। कृष्णलाई हात जोडेर भन्नुभयो, कृष्ण तिमी मेरा छोरा होइनौ? कृष्णले भने, हो आमा, म हजुरकै छोरा, अरू कसैको होइन। तिमी मथुरा गएर नफर्किने त होइन? कृष्णले भने, म 3 दिनमा फर्कन्छु। माता यशोदाले भनिन्, यदि तिमी देवकी पुत्र हो भने, मथुराबाट फर्किँदैनौ भने देवकीलाई सबै कुरा सुनाउनु। र मैले तिमीलाई एउटा घैँटो फोरे भनेर उखलमा बाँधेको चाहिँ नसुनाउनु। म हृदयबाट तिमीलाई बहुत प्रेम गर्छु। बिचारी देवकीले मेरो छोरालाई जब एउटा घैँटोमा बाँधिछ, यशोदाले सौता जस्तो व्यवहार गरिछ भन्ने भावना परोस्। मेरो प्राणको कसम कृष्ण, जीवनमा तँलाई भन्दा धेरै माया कसैलाई गर्दिन, आफूलाई पनि गर्दिन। अर्को कुरा, 3 दिनमा फर्किनस् भने तेरी आमाको प्राण रहन्छ। सकेसम्म त नजा। कृष्णलाई जान दिएनन्। ब्रजवासीहरूले थाहा पाए, दौडेर आए, कृष्ण हामी जान दिँदैनौँ, कृष्ण हामी जान दिँदैनौँ। गोपिनीहरू कृष्ण रथमा बस्न लागेको देखेर आएर भने, हिजोसम्म कृष्ण तिमीले घैँटो फुटायौ भनेर हामीले माता यशोदालाई बहुत कुरा लगायौँ, ला आज हामी आफै घैँटो फुटाइदिन्छौँ, तर नजा। तँलाई हाम्रो घैँटो फुटाउनमा आनन्द आउँछ कृष्ण? हामी सधैँ मेहनत गर्छौँ, सधैँ घैँटोमा दही भर जमाउँछौँ, तिमी सधैँ फुटालिदिनु, तर हामीलाई छोडेर नजाऊ। गोपिनीहरूको त दिव्य प्रेम। तर भगवान कृष्ण समयले बाँधिनु भएको थियो। गोपिनीहरूसँग भन्नुभयो, म 3 दिनमा फर्केर आउँछु। गोपिनीहरूले खुब मनाउने कोसिस गरे। माता यशोदा मूर्छित हुनुभयो। तर निर्दयी कृष्ण भने, ब्रजवासीहरूलाई छोडेर, वृन्दावन छोडेर मथुरा जान तयार भयो। कंसले भगवान कृष्णलाई मार्ने गुरु योजना बनाइसकेको थियो। भगवान कृष्ण ब्रजवासीहरूलाई टुहुरो बनाएर जाने तयारीमा हुनुहुन्छ। गोपिनीहरू भन्छन्, नयनन भीतर आओ तुम, पलकन ढाकी लेऊ, नामे देखूं औरन को न तुझे देखन देऊ। हे कृष्ण, हाम्रो पलकमा हेर बसिदेऊ। हामी पलक बन्द गर्छौँ, न अरूलाई हेर्छु न अरूले तिमीलाई हेरन्। क्या प्रेम छ गोपिनीहरूको। ब्रह्माजीलाई गाली गर्छन्, अरे ब्रह्मा, यो पलक किन बनाएको? कृष्णलाई हेर्नमा बाधा पुगिरहेको छ। तर समय, कर्म, नियति, व्यवस्थापन के नाम दिन मिल्छ? दिउँ। कृष्ण वृन्दावन छोडेर निक्ले। 11 वर्ष 56 दिनको कृष्णले मुटुमा ढुङ्गा राखेर, यो कर्म हो। जगत पिता पनि ब्रजवासीहरूलाई झुट बोलेर पर्सि फर्किन्छु भनेर श्री राधाले भनिन्, कन्हैया कति झुट बोल्छौ। मलाई जब पछि यशोदाले भन्लिन्, राधे तिमीलाई त थाहा थियो कृष्ण फर्किँदैन भन्ने, मलाई किन भनिनस्? म अगाडि सुतिदिन्थे, भिख माग्थे कृष्णसँग मसँग बस्न भनेर। म के उत्तर दिने? कृष्णले भन्छन् राधा, नारदजी आउनुभयो, कंस मारेर अगाडिको लीला गर्न भन्नुभएको छ। म के गरौँ? कृष्णले आफ्नो मोर मुकुट उतारिदिए, राधालाई लगाइदिए। राधा
आजबाट तिमी नै कृष्ण हो। यी ब्रजवासीहरूको ख्याल तिमीले राख्नु। कम्मरमा बाँसुरी थियो राधा, कति माया गर्यो बाँसुरीलाई भन्थ्यौ नि। आजबाट कृष्णले बाँसुरी बजाउँदैन। यो कृष्णले त आजबाट युद्धको शङ्ख बजाउँछ महाभारतको। कृष्णको जति पनि प्रेममय जीवन थियो, आनन्दमय जीवन थियो, यही सकियो, यही पूरा भयो। बाँसुरी राधालाई थमाइदिए कृष्णले। सज्जन वृन्द, हामी जति पनि कृष्ण लीलाको आनन्द लिन्छौँ यहीसम्मको हो। यसपछि कृष्णले कहिल्यै बाँसुरी बजाएनन्। वृन्दावन छोडेपछि कृष्णले बाँसुरी बजाएनन्। मोहर मुकुट कहिल्यै लगाएनन्। राधालाई मयूर पंख भएको मुकुट लगाइदिएर कृष्ण मथुरा आए। मथुरामा भगवानको स्वागत गोपिनीहरूले गरे। मथुराका गोपिनीहरू, मथुराका ती सेठहरूका पत्नीहरूले छतबाट पुष्प वृष्टि गरे। आपसमा दौडिँदै भन्दैछन्, महाराज सोने को गुमान गयो गोरे को देख सखी, सांवरे को बिलोक नील कमल लजाए हैं। मथुरा की आली दौड़ी दौड़ी कहें, चित को संभाल सखी, नगर में चित चोर आए हैं। चित को संभाल सखी, नगर में चित चोर आए हैं। कन्हैया पहिलो पटक सुनेका थिए पूतना मार्ने, अघासुर बकासुर मार्ने अगाडि कंसको योजना थियो। भगवानले धोबीको उद्धार गर्नुभयो, श्रीदामा मालीको उद्धार गर्नुभयो, बाण भाँचिदिनु भयो महाराज, 2 टुक्रा बनाइदिनु भयो। नारदजीले कंसलाई भन्नुभएको थियो, यो बाण कसैले तोड्दैन, ध्यान राख्नु कंस, जसले तोड्छ उसले तलाई छोड्दैन। कंसको निद हराम भयो। भगवानले अघिल्लो दिन कुवलया पीड नामको हात्तीको उद्धार गरेर, चाडुर र मुष्टिकको उद्धार बलकृष्ण बलरामले गरेर कंसको भगवानले उद्धार गर्नुभयो। कंसको उद्धारपछि भगवान आफ्ना माता पितालाई भेट्न जानुभयो। नन्द बाबा आदि ग्वाल बाललाई म 2-3 दिनमा आउँछु भनेर विदा गर्नुभयो। भगवान अध्ययन गर्नको लागि यज्ञ पवित्र भयो। भगवानको अध्ययनको लागि सान्दीपनि मुनि आश्रम जानुभयो उज्जैनमा। 64 दिनमा 64 कला सिकेर फर्किनुभयो। त्यसपछि भगवान कृष्णलाई एक दिन माता देवकीले भोजनको थाली दिनुभएको माखन रोटी देखेर कृष्णलाई वृन्दावनको यशोदाको याद आयो। कृष्णले भोजनको थाली सर्काए, छतमा गए, उद्धव थिए। भागवतजीमा उद्धवजीको परिचय छ। वृष्णिनाम प्रवरो मन्त्री कृष्णस्य दैत सखा, शिष्यो बृहस्पति साक्षात उद्धवो बुद्धि सप्तमा। बुद्धिमान उद्धवजीलाई माता देवकीले पठाउनु भयो। कृष्णले किन भोजन गरेनन्? उद्धवजीले गएर सोध्नुभयो, कन्हैया तिमीले भोजन किन गरेनौ? भगवानले भन्नुभयो, माता देवकीलाई भन्नु मलाई नौनी रोटी नदिने गर्नु। मलाई मेरो वृन्दावनको याद आयो उद्धव, कि तिमी मेरा लागि वृन्दावन जान्छौ? उद्धवले भने, वृन्दावनका ती गोपिनीहरू गवार गाई चराउनेहरूले मेरो पढे लेखेको भाषा कहाँ बुझ्छन्? विद्वानको भाषा कहाँ बुझ्छन्? तिनीहरूलाई त्यस्तै गोठालो चाहिन्छ बुझाउनको लागि। भगवानले भन्नुभयो, उद्धव एक पटक मेरा लागि वृन्दावन जाऊ न, माता यशोदाको हाल खबर सोधेर आऊ, मेरो प्रणाम सुनाएर आऊ। ती गोपिनीहरूको जीवन थिएँ म, ती गोपिनीहरूको प्राण थिएँ म। उद्धवले भने, मान्छे रहउन्जेल प्रेम हुन्छ, हजुरले छोडेको यतिका दिन भयो, सब वृन्दावनवासीले बिर्से हजुरलाई अब कसैले सम्झेको छैन। कृष्णको निवेदनमा भोलिपल्ट बिहान उद्धव वृन्दावन आउन तयार भए। भने 1 घण्टामा फर्किन्छु। हुन्छ उद्धव, वृन्दावन पुगेर त आऊ। उद्धव निक्लिनु भयो। भगवानले आफ्नो पीताम्बरी उडाइदिनु भयो। वृन्दावन छोडेर कृष्ण गएपछि कृष्णका सखाहरू रुखमा बसेर सधैँ हेरिरहन्छन्, कहिले कृष्ण आउँछ। आज परेबाट रथ आएको देखेर रुखको सबैभन्दा अग्लो स्थानमा बसेको व्यक्तिले ग्वालोले भन्यो, हेर हेर रथ आउँदैछ, त्यो ध्वजा कृष्णलाई लगेको ध्वजा हो, कृष्ण आउँदैछ। माथिबाट हम फलो साहब कृष्णलाई भेट्न भनेर दौडिएर गएका त उद्धव को हौ तिमी? उद्धवले भने, म कृष्णको साथी उद्धव हजुरहरूको हो।
कृष्णका गोठाला साथीहरूले भने, तिमी अहिलेका साथी हौ, हामी पहिलेका साथी हौ। हामी कृष्णको प्रतीक्षामा। उद्धवले भने, माता यशोदाको महल कता छ? ब्रजवासीले भने, हेर यो नाली बग्दैछ नि, यो पानी होइन, यो पानी होइन, यो त आँसु हो। यो पानीमा माता यशोदाको आँसु छ, गोपिनीहरूको आँसु छ। यो नालीको छेउछेउ जानु माता यशोदा कहाँ पुगिन्छ? सन्तहरूले भन्छन्, ब्रजवासी यति रोए या वृन्दावनमा कृष्णलाई सम्झेर, आज पनि त्यो आँसुको खारापन यहाँको पानीमा छ। यहाँको पानी बहुत खारो छ, मिठो छैन यहाँको पानी। त्यो आँसुको खारापन ब्रजको माटोमा आज पनि विद्यमान छ। उद्धव हिँडे, धोतीमा काँडो अल्झिएछ। काँडाहरूले भन्दैछन्, उद्धव कहाँ ज्ञान बोकेर हिँडेको प्रेमको भूमिमा? उलझकर वस्त्र में कांटे लगे उद्धव को समझाने, तुम्हारा ज्ञान पर्दा फाड़ देंगे हम प्रेम दीवाने। अरे प्रेमीहरूको बीचमा ज्ञान कहाँबाट आयो? उद्धव पुगे माता यशोदाको महलमा। यशोदाले भनिन्, एकछिन पख, मेरो बाबु सुत्दिरहेको छ। खाली डाडीमा एउटा कृष्णको वस्त्र राखेर यशोदाले हल्लाउँदै थिइन्। उद्धवको होस उड्यो, ज्ञान त्यही सकियो। अरे यशोदाको प्रेम! कृष्णलाई मथुरा छोडेर आए, यशोदा डाडी हल्लाउँदैछन्। नन्द बाबाले स्वागत गर्नुभयो, यो त पागल हो उद्धव, यसको कुरामा नलाग्नु। यो खामो देख्दैछौ, यो उखल। यशोदा त्यो उखलमा गएर रस्सी लिएर आफैलाई बाँध्न खोज्छे। यो उखलमा मेरो कृष्ण बाँधिएको थियो, म आफूलाई बाँध्छु भनेर यशोदाले आफूलाई बाँध्ने प्रयास गर्छे। यही रस्सीले कृष्णलाई बाँधेको, यही उखलमा कृष्णलाई बाँधेको, आफूलाई बाँध्छिन् र कृष्णलाई स्पर्श गरेको अनुभव गर्न खोज्छे। कृष्णको कोठा हेर त उद्धव, यशोदाले दैनिक झाडु लगाउँछ, पोछा लगाउँछ, कोठा सफा गरेर बिस्तारा बदलिदिन्छ। मेरो छोरो आउँदाखेरि कोठा ठिक्क परेको हुनुपर्छ। अहिले आएर मलाई उद्धव छोरोले आमा मेरो बिस्तारा राम्रो भएन भन्ला भनेर उ दैनिक सजाउँछ। यो बुढी, यो सोझीलाई, यो भोलीलाई के थाहा कृष्ण फर्केर आउँदैन भन्ने? उद्धव ब्रजवासीहरूको त्यो प्रेम देखेर उद्धवको मन पग्लियो। हे कृष्ण, मलाई क्षमा गर भने। अब त यशोदा माताको प्रेम देखेर उद्धवलाई गोपिनीहरूलाई भेट्न मन लाग्यो। उद्धव गोपिनीहरूलाई भेट्न भनेर यमुना किनारमा गए। श्री राधाको अगाडि एउटा भमरो आएर राधाको चरणमा स्पर्श गर्दै थियो। राधाले भनिन्, अरे कालो भमरा भाग टाढा, त कालो, तेरो कृष्ण कालो, त पनि फुलको रस लिएर फुललाई बिर्सिन्छस्। कृष्णले पनि हाम्रो मनको रस लिएर हामीलाई बिर्सियो। तमारा कृष्णमा अन्तर छैन। अच्छा, मलाई जिस्काउन आएको मथुराका नारीहरूको स्तरमा लागेको कुमकुमको सुगन्ध लिएर हामीलाई जिस्काउन आइज भयो। हाम्रो मन कृष्णले पहिले बहुत रुवाइरहेको छ। कृष्णलाई गाली गर्दै थिए। उद्धव पुगे। श्री राधाले आफ्नो पछ्यौरी बिछाएर बस्न आग्रह गर्नुभयो। उद्धव बसे, प्रणाम गरे। माता, म मथुराबाट आएको कृष्णको सखा उद्धव। राधाले भनिन्, उद्धव दुःख नमान्नु, कृष्णलाई गाली गर्यो भनेर। त्यो कृष्णलाई 1 मिनेट बिर्सन्छु भन्छु, बिर्सिन सक्दिन उद्धव। के गरौँ, गाली गरेर भए पनि दिन बिताउनु पर्यो। हामी कृष्णलाई सम्झिन खोज्दा कृष्ण बाहेक सबै याद आउँछन्। गोपिनीले कृष्णलाई बिर्सिन खोज्दा 1 मिनेट बिर्सिन सक्दैनन्। यो हामी र गोपिनीको प्रेममा अन्तर हो। एउटा प्रसङ्ग आउँछ। एक दिन भगवान कृष्णलाई नारदजीले भन्नुभयो, प्रभु हजुरको सबैभन्दा अत्यन्त भक्त को हो? कृष्णले नारद तिमी हो भन्नुहुन्छ कि भनेर सोध्नुभयो। नारदजीलाई भगवानले भन्नुभयो, म एउटा काम भन्छु, त्यो गर अनि थाहा हुन्छ। मेरो पेट दुखिरहेको छ। जुन भक्तले
मलाई माटो दिन्छ, म त्यो भक्तको बारेमा जान्न चाहन्छु। नारद, भक्तको पाउको माटो खाए मेरो पेट दुखाइ ठिक हुन्छ, तिमी दिन सक्छौ? नारदले भने, प्रभु मलाई पाप लाग्छ, आफ्नो पाउको माटो हजुरलाई खुवायो भने त पाप लाग्छ मलाई, म दिन सक्दिनँ। जाऊ संसारभरि खोजेर लिएर आऊ। नारद गए, शुद्ध साधुहरू कहाँ गए, महात्माहरू कहाँ गए, दुनियाँ घुमे, सबैले भने आफ्नो खुट्टाको तलको पाउको तलको माटो भगवानलाई कसैले दिन्छ? नारद फर्केर आए, प्रभु कहीँ पाएनौ। भगवानले भन्नुभयो, वृन्दावन गयो? जब संसारका भक्तले दिएनन् त वृन्दावनका गोपिनीले दिने कुरै भएन। जाऊ न नारद। नारदजी वृन्दावन जानुभयो। हे गोपिनीहरू, कृष्णको पेट दुखेको छ, आफ्नो पाउको माटो दिन सक्छौ? उसको पेट ठीक हुन्छ अरे। तत्काल गोपिनीहरूले आफ्नो चुन्नी निकाले, माटो भरेर दिए, लौ जहिले जहिले पेट दुख्छ खुवाइदिनु। नारदजीले प्रश्न गरे, तिमीहरूलाई डर लाग्दैन? तिमीले आफ्नो पाउको माटो परमात्मालाई दियौ भने तिमीहरूले हजारौं जन्म नरकमा बस्नुपर्छ। पापको डर लाग्दैन? गोपिनीहरूले भने, यदि कृष्णको पेट दुखाइ ठीक हुन्छ भने हजारौं जन्म होइन, हामी करोडौं जन्म नरकमा बस्न तयार छौं, तर कृष्णलाई दुःख पर्न हुँदैन। यो प्रेम हो गोपिनीको। आज उद्धव दङ्ग परे। 1 घण्टा भनेर गएका उद्धव 6 महिना वृन्दावनमा बास गरे। अन्तिममा भने, प्रभु आशा महु चरण रेणु जुषा महर्ष्याम वृन्दावने किमपि गुल्मलतो सधीनाम। मै गोपिनीहरूको चरण रजलाई प्रणाम गर्छु। मेरो हैसियत छैन गोपिनीको पाउ छुने, म त्यति योग्य छैन। यो गोपिनीको प्रेमको अगाडि मेरो ज्ञान सब फिका छ। म गोपिनीको पाउको तलको माटोलाई प्रणाम गर्छु। फर्किने बेलामा यशोदा मैयाले कृष्णको लागि रोटी अनि नौनी विभिन्न पकवान बनाएर यसो उद्धवलाई विदा गर्नुभयो। आएर भगवान कृष्णलाई प्रणाम गरे। भगवानले भन्नुभयो, उद्धव 1 घण्टा भयो, प्रभु क्षमा गर्नु, ब्रजको प्रेम कहीँ पाइँदैन। श्री राधा को हो? राधा कृष्णलाई प्राप्त गराउने हुन श्री राधा, कृष्ण की आह्लादिनी शक्ति। उद्धव गदगद भए। कंस की पत्नी थी अस्ति अनि प्राप्ति, जरासंध की पुत्री। पिता कहाँ गए? कृष्णले राज्य लुटे भनेर। जरासंधले 17 बार युद्धको प्रयास गरे। भगवानले लखेडी दिनुभयो। 18औं पटकमा एउटा ब्राह्मणलाई राखेर युद्ध गर्न आए। ब्राह्मणको आयु बचाउन, ब्राह्मणको शरीर बचाउन भगवान युद्ध छोडेर द्वारिकामा भाग्नुभयो। द्वारिकापुरीको निर्माण गर्नुभयो। बोली द्वारिकाधीशको। र द्वारिकामा भगवानले जीवन चलाउँदै गर्दा कुण्डनपुर नाम गरेको एउटा नगर छ। कुण्डनपुरमा राजा भीष्मक हुनुहुन्छ। उहाँका 5 भाइ रुक्मी आदि छोरा छन् र एउटी कन्या छन्, नाम हो रुक्मणी। रुक्मणी कहाँ? भगवान नारदले गएर बेला बेलामा रुक्मणीलाई भगवान कृष्णको बारेमा कथाहरू सुनाइरहनुहुन्छ। अब रुक्मणीको मनमा कृष्ण बसे, तर रुक्मीले भने रुक्मणीको विवाह शिशुपालसँग निश्चित गरिदियो। माता रुक्मणी विचलित हुनुभयो र भगवानलाई प्रेम पत्र लेख्नुभयो। द फर्स्ट लभ लेटर अफ द वर्ल्ड। यो संसारको पहिलो प्रेम पत्र। अब आजकल त प्रेम पत्र लेख्नु पर्दैन, व्हाट्सएप इन्स्टाग्राम आदि आदि छन्। अब पहिला पहिला लेख्ने प्रचलन थियो कि थिएन? थियो। हजुर लेख्नुभयो? भन्न मिल्दैन? अब महाराज यहाँ प्रेम पत्रको विषय छ। अब आजकलका व्यक्तिले त महाराज प्रेम पत्र के लेख्छन्। अब आजकलको प्रेम भनेको त आकर्षणको रह्यो। प्रेम छैन, अब एट्र्याक्सन छ, फिजिकल एट्र्याक्सन। अनुहार केटाले केटीको राम्रो देखो, केटीले केटाको राम्रो देखो एकछिनमा, अनि फ्यामिली टुगेदरमा भेट हुन्छ, नम्बर एक्सचेन्ज हुन्छ, अनि महाराज मिसिङ यु भन्यो, फोटोमा कमेन्ट गर्यो, अनि भेटौँ भन्यो, बिहा गरौँ भन्यो, अनि डिभोर्स गरौँ भने सक्यो खेल महाराज, खतम। यो फिजिकल एट्र्याक्सन हो। फिजिकल एट्र्याक्सन र प्रेम डिफ्रेन्ट थिङ, अलग कुरा हो। प्रेम भनेको त कसैले पनि कसैलाई गर्न सक्छ। यो फिजिकल्ली एट्र्याक्सन, अब कति मान्छेले भन्छ नि फर्स्ट साइड लभ,
एक तरफा प्रेम। हाँ, क्या श्री जी ऐसे बोलते? हाँ, क्या बोलते? फर्स्ट साइड लव, लव इट फर्स्ट साइड, मतलब क्या होता है? एक तरफा प्रेम। हाँ, एक नजर में प्रेम, एक नजर में देखो, एक नजर में। तो महाराज एक नजर में प्रेम ठुलो कुरा हुन्छ।